सद्गुरु चरण कमलेभ्यो नमः। श्री राधा सर्वेश्वरो विजयते, श्री निंबार्क महामुनिंद्राय नमः। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदाप्यसाद् लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजे। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद उबासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणु अधरसुधया पूरयन् गोपवृन्दे बृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। संपूर्ण भगवत भक्त मानवहरुमा राधे राधे। आज अपनी बिहान दीप टेलिविजन को प्रत्यक्ष प्रसारण में यहाँ को बीच में उपस्थित भएको छु। श्रीमद् भागवत को मूल पाठ श्रवण गराउन को लागि संपूर्ण भक्त मानवहरु संपूर्ण यजमानहरु जसले नित्य भागवत पाठ श्रवण गर्नुभएको छ आज भी भागवत पाठ श्रवण करूँ। सब तैयार भएर भागवत को पुस्तक खोले बसों तृतीय स्कंद को दसों अध्याय दशमोध्याय आज हम पाठ करने सकिन्छ स्नान गरेर बसों न भए पंच स्नान गरेर भए पनि बसों शुद्ध भएर बसों विस्तार में बसेर भागवत नसुनौ तल बसौँ अथवा मन्दिरमा बसौँ शुद्ध ठाउँमा सोफामा बसेर सुन्न मिल्छ सफा छ भने शयन गर्ने कक्ष विस्तारमा बसेर भागवतको पाठ सुन्न हुँदैन र बिहानमा भागवतको पाठ श्रवण गर्नाले दिन पुरै मङ्गलमय हुन्छ भगवानको भक्तिमय हुन्छ भगवत चिन्तनमय हुन्छ घरको काम अरू काम जे जे काम विश्राम जे गरे पनि चित्तवृत्तिमा भगवानको स्मृति भगवानको याद घुमिरहन्छ। भागवत पाठको ठुलो महत्त्व छ। आउनुहोस् नाम संकीर्तन गरौँ। त्यो नाम संकीर्तन गर्दै गर्दा यहाँहरू तयारी भएर हात जोडेर बस्ने जोसँग भागवत पुस्तक छ पुस्तक खोल्ने जोसँग भागवत भगवत गीता होइन है भागवत पुस्तक भागवतको पाठ हामी गरिरहेका छौँ भागवत पुस्तक जोसँग छ यहाँहरूले पुस्तक खोल्ने जोसँग छैन आँखा बन्द गर्ने र सुन्ने। आउनुहोस् प्रारम्भमा मन बुद्धि चित्तलाई पवित्र पार्नको निमित्त भगवान नाम संकीर्तन गरौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण
राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा श्याम श्याम राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे श्री कृष्ण चंद्र चरणौ मनसा स्मरामि श्री कृष्ण चंद्र चरणौ वचसा गृह्णामि श्री कृष्ण चंद्र चरणौ शिरसा नमामि श्री कृष्ण चंद्र चरणौ शरणं प्रपद्ये। सबैले बहुतै भावको साथमा हे सर्वेश्वर हे श्याम सुन्दर हाम्रो जीवनमा हजुरको भक्ति प्राप्त होस् यो भावले भागवत पाठ गरौँ। जसले हामीलाई हेर्दै हुनुहुन्छ एकपटक हात जोडौँ, सबैले हात जोडौँ, एकपटक हात जोडौँ र म जे भन्छु त्यो भनौँ। श्री कृष्ण चन्द्र चरणो मनसा स्मरामि श्री कृष्ण चंद्र चरणौ वचसा गृह्णामि श्री कृष्ण चंद्र चरणौ शिरसा नमामि श्री कृष्ण चंद्र चरणौ शरणं प्रपद्ये। हे नाथ, कति जन्मदेखि तिम्रो प्रतीक्षामा भौतारी रहेको छु, कहिले कीट बने, कहिले पतंग बने, कहिले भूचर बने, कहिले खचर बने, प्रतीक्षा तिम्रो बहुतै दर्दयुक्त छ। हे नाथ, मलाई कहिले स्वीकार्नुहुन्छ? म
जस्तै भए पनि हजुरकै दास हो। हे नाथ, अबको पालो आफ्नो शरणागत आफ्नो चरणको दास बनाएर म माथि कृपा गरी बक्छुस्। हे नाथ, यी आँखा हजुरको यादमा हजुरको स्मृतिमा कहिले रसाउलान्, हजुरको गुणानुवाद सुनेर यो हृदय अवरुद्ध कहिले होला। हे नाथ, वृन्दावनको तटमा बंशीबटमा राधा कुण्डमा भौतारिँदै छटपटिँदै हे कृष्ण हे श्याम सुन्दर भन्दै रुँदै भौतारिँदै हिँड्ने समय कहिले आउला। हे नाथ, म तिम्रो चरणको पूर्ण समर्पित दास कहिले बनौला। नाथ कृपा गर, हे प्रभु कृपा गर। भक्तिम भिक्षाम देही, भक्तिम भिक्षाम देही, भक्तिम भिक्षाम देही। हामीलाई हजुरको पराभक्ति प्रेम भक्ति भिक्षा दिए बक्सियोस्। हे नाथ, हामी हजुरको शरणागत छौँ। नित्य ठाकुरजीको स्मृति, बिहानमा भगवानको चिन्तन र नित्य नाम मन्त्रको जपले भगवानको पराभक्ति प्राप्त हुन्छ। राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। आउनुहोस्, हामी भागवत मूल पाठ श्रवणको समयमा छौँ। अन्य चर्चाभन्दा पनि भागवतको मूल पाठ श्रवणले पक्कै पनि ठाकुरजीको विशेष विशेष कृपा प्राप्त हुन्छ। विद्रोवाच अन्तर्हिते भगवते ब्रह्मालोकपितामह प्रजाः ससर्ज कतिधा दैहिकीर्मानसीर्विभुः ये च मे भगवन् पृष्टास्त्वय्यर्था बहुवित्तम तान् वदस्वानुपूर्वेण छिन्दीनः सर्वसंशयान्। सूत उवाच एवं संचोदितस्ते न क्षत्राकौ सारवो मुनिः प्रीतः प्रत्याहतान् प्रश्नान् हृदिस्तानथ भार्गव। मैत्रे उवाच विरञ्चोऽपि तथा चक्रे दिव्यं वर्षतं जतपः आत्मन्यात्मानमावेश्य यदाह भगवान् अजः तद्विलोक्याब्जसम्भूतो वायो न यदधिष्ठितः पद्मसम्भस्ततत्काल कृतवीर्येण कम्पितं तपसा येधमानेन विद्यया चात्मसंस्थया विवृद्ध विज्ञना बलोऽन्यापाद्वायुं महासहाम्बसाम् तद्विलोक्य वियद्वापि पुष्करं यदधिष्ठितम् अनेन लोकान् प्राग्लीनान् कल्पितास्मीत्यचिन्तयन् पद्मकोशं तदा वीक्ष्य भगवत्कर्मचोदितः एकं विवाक्ष्यं दुरुधा त्रिदाभाव्यं दिशत्तधा। एतावांसि कलोकस्य संस्था भेदः समाहृतः धर्मस्य यन्मित्तस्य पपाकः परमेष्टसौ। विदुरौ वाच यदाथ बहुरूपस्य हरिरद्भुतकर्मणः कालाख्यं लक्ष्मणं ब्रह्मण् यथा वर्णयनः प्रभो। मैत्रौ वाच गुणव्यतिकराकारो निर्विशेषो प्रतिष्ठितः पुरुषस्तदुपानादानम् आत्मानं लीलया सृजतं विश्वं वै ब्रह्म तन्मात्रं संस्थितं विष्णुमायया ईश्वरेण परिच्छिन्नं कालेनाव्यक्तमूर्तिना यथेदानीं तथाग्रे च पश्चादप्येतदिदृशं सर्गो नवोदितस्तस्य प्राकृतो वैकृतस्तु यः। कालद्रव्यगुणैरस्य त्रिविधः प्रतिसङ्ग्रमः आद्यस्तु महतः सर्गो गुणवैषम्यमात्मनः द्वितीयस्त्वमहो यत्र द्रव्यज्ञानक्रियोदयः
भूतसर्गस्तृतीयस्तु तन्मात्रो द्रव्यशक्तिमान् चतुर्थ इन्द्रियः सर्गो यस्तु ज्ञानक्रियात्मकः वैकारिको देवसर्गः पञ्चमो यन्मयं मनः षष्ठस्तु तमसः सर्गो यस्तु बुद्धिः कृतः प्रभो षडिमे प्राकृतः सर्गो वैकृतानपि मे शृणु रजो भावो भगवतो लीलेयं हरिमे दशः सप्तमो मुखसर्गस्तु षड्विदस्तत् थुसाम चयहम वनस्पत्यो सदेलताक त्वक्सारा विरुधो द्रुमहम उत्स्रोतस्तमसः प्रायः अंतस्परसा विशेषिणः तिरश्चाष्टम सर्ग सोष्टाविंशद्विदो मतः आविदो भूरितमसो घ्राणज्ञा हृद्यवेदिनः गौरजो महिषः कृष्णः सुकरो गवयो रुरुः द्विषपापसमस्तेमे अविरुष्टश्च सत्तमं खगेश्व स्वतरो गौरः सरभश्च मरी तथा ईगते चैकसपाक्षत्तः शृणु पञ्चनखान् पशुन् स्वाश्रिगालो वृको व्याघ्रो मार्जारः सल्लकौ सिंह कपिर्जक गजः कूर्मो गोधा च मकरादयः कक्कग्रदवटस्येन भालबल्लूकवर्हिणः हंससार सचक्राव कालो लूकादयः खगाः अरवाक्स्रोतस्तु नवमः क्षत्तरे कविदोन्द्रिणां रजोधिकः कर्मपरा दुःखे च सुखमाणिनः वैकृतास्तत्रस्य एवैते देवसर्गः सप्तमः वैकारिकस्तु यः प्रोक्तः कौमारस्तु भयात्मकः देवसर्गश्चाष्टविधो विबुधः पितरो सुरः गन्धर्वाप्सरसः सिद्ध्या यक्षरक्षांसि चारणाः भूतप्रेतपिशाचाश्च विद्याद्रा किन्नरादयः दशहिते विदुराख्याताः सर्गास्ते विश्वसृकृताः अतः परं प्रवक्ष्यामि वंशान् मन्वन्तराणि च एवं रजः प्लुतः सृष्टा कल्पादिष्वात्मभूर्हरिः सृजत्यमोघसङ्कल्प आत्मैवात्मानमात्मना इति श्रीमद्भागवते महापुराणे परमस्यां संहितायां तृतीयस्कन्धे दशमोऽध्याय हरे नमः राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। आज हामी तृतीय स्कन्धको दशौँ अध्याय पाठ गरेका छौँ। सम्पूर्ण आफन्ती चिनेका जानेका बुझेका सबैलाई श्रीमद् भागवतको मूल पाठ श्रवण गराउँ। आफू मात्र होइन आफ्नो सन्तान सबैलाई बिहानमा भागवतको एक अध्याय पाठ श्रवण गराउने गरौँ। कल्याण हुन्छ, भगवान्को विशेष कृपा प्राप्त हुन्छ। त सबैलाई मेरो यो निवेदन छ, जसले नियमित रूपमा श्रीमद् भागवतको मूल पाठ श्रवण गर्नुभएको छ दीप टेलिभिजनको प्रत्यक्ष प्रसारणमा, म प्रत्येक दिन 6 बजे बिहान यहाँहरूलाई भागवत पाठ श्रवण गराउने गरेको छु। त यहाँहरूले सबैलाई, एकजना व्यक्तिले कम्तीमा 50 जनालाई जानकारी दिएर बिहानमा भागवत पाठ श्रवण गर्नुहोला भनेर भन्नुहोला। आफू मात्र होइन आफ्ना परिवार सबैलाई साथमा राखेर भागवतको मूल पाठ श्रवण गर्ने, साथसाथमा पाठ गर्ने गर्दा पनि अझ राम्रो। अब भने एउटा पद हामी गान गर्छौँ। भागवत पाठको साथसाथमा सन्तहरूको पदहरू पनि हामी नित्य श्रवण गर्ने गरेका छौँ। केवल तुम्हें पुकारूं प्रियतम। पूज्य श्री हनुमान प्रसाद पोद्दार जी को बहुत ही पद रत्नाकर पुस्तक बाट यो
68 नंबर को वंदना एवं प्रार्थना बाट मैले यो प्रार्थना बदलिँदैछु। भगवान प्रति करुण क्रंदन हो, यो करुण पुकार हो। भावले पूरै गहिराईमा गएर यो प्रार्थना श्रवण गरौं र हात जोडौं र सोचौं यो प्रार्थना हामी आफै गर्दैछौं ठाकुरजी प्रति। केवल तुम्हें पुकारूं प्रियतम, देखूं एक तुम्हारी ओर, अर्पण कर निज को चरणों में, बैठूं हो निश्चिंत विभोर। नाथ केवल हजुरलाई म पुकारूं, जतिखेर पनि कुनै अवस्थामा पनि हरेक प्रहरमा श्री कृष्ण शरणम मम, राधे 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 श्री कृष्ण शरणम मम, केवल तिम्रा स्मृति तिम्रो नाम जीव भाग्रमा आइरहोस्। देखूं एक तुम्हारी ओ, म केवल तिमलाई देखूं, केवल तिमलाई देखूं। बाहिर हेर्दा पनि प्रकृतिमा, जडमा, माटोमा, वृक्षमा, मान्छेमा, जीवमा, सबैतिर तिम्रै दर्शन होस्, तिमलाई नै म अवलोकन गर्न सकौ नाथ। अर्पण कर निजको चरणोमी, म आफूलाई नै हजुरमा समर्पित गरेर, हजुरको चरणमा समर्पित भएर, निश्चिन्त भएर, भाव विभोर भएर, पग्लिएर, हृदय हृदय हजुरको श्री चरणमा म समर्पित हुन सकौ। प्रभु एक बस तुम ही हो मेरे, हो सर्वस्व सर्व सुख सार, प्राणों के तुम प्राण, आत्मा के आत्म अधेयाधार। हे प्रभु केवल हजुर नै मेरो हुनुहुन्छ, केवल हजुर नै मेरो हुनुहुन्थ्यो र केवल हजुर नै मेरो हुनुहुन्छ। जन्मभन्दा पूर्व पनि हजुरसँग मेरो सम्बन्ध थियो, मृत्यु पछिको सम्बन्ध पनि तिमीसँग मात्र छ। हे नाथ म सधैँ तिम्रो थिएँ, म सधैँ तिम्रो हुँ र तिमी सदैव मेरो थियौ र सदैव मेरो नै रहन्छौ। भला बुरा सुख दुख शुभ शुभ मै न जानता कुछ भी नाथ, जागो तुम ही करो तुम सब ही, रहो निरंतर मेरे साथ। चाहे राम्रो होस्, चाहे नराम्रो होस्, चाहे संकट होस्, चाहे दुख होस्, चाहे आपत विपद जस्तै परोस्, मलाई कुनै प्रवाह छैन, कुनै मतलब छैन, तर नाथ म तिम्रो चरणदेखि टाढा चाहिँ रहन चाहदिन, मलाई आफ्नो साथमा राख्नुहोस्। हजुर मेरो साथमा, मेरो चिन्तनमा, मेरो स्मृतिमा, मेरो मानस पटलमा र मेरो हृदय आगारमा सधैँ हजुर बास गर्नुहोस्। भूलो नहीं कभी तुमको मैं, स्मृति हो बस जीवन सार, आए नहीं चित्त मन मति में कभी दूसरे भाव विचार। म हजुरलाई कहिले पनि नबिर्सौ, हर श्वास श्वास में तिम्रो स्मृति होस्, हर श्वास में हो सुमिरन तुम्हारा, यूं बीत जाए जीवन हमारा। अरे श्वास में तिम्रो स्मृति होस्, तिम्रो याद होस्, म कहिले पनि तिमलाई नबिर्सौ। हजुरको स्मृति, हजुरको याद नै जीवनको सार होस्, जीवनको परम लक्ष्य नै श्री कृष्ण प्राप्ति होस्, जीवनको उद्देश्य ध्येय सर्वस्व नै भगवानको प्राप्ति होस्, यस्तो संकल्प यस्तो भाव मेरो हृदयमा जगाइदिनुहोस् नाथ। एकमात्र तुम बसे रहो नित, सारे हृदय देश को छेक, एक प्रार्थना इस पर में तुम
बने रहो नित संगी, केवल तुम्हें पुकारूं प्रियतम, देखूं एक तुम्हारी ओ, अर्पण कर निज को चरणों में, रहूं हो निश्चिंत भी हो, केवल तुम्हें पुकारूं प्रियतम, देखूं एक तुम्हारी ओ, देखूं एक तुम्हारी ओ। हे नाथ, बड़ा सुंदर पद हामी श्रवण गर्यौं। प्रातः कालीन भागवत पाठ श्रवणको लगभग अन्तिम अन्तिम क्षणमा हामी छौं। सजनवृन्द, दीप टेलिभिजनमा प्रत्येक दिन हामी बिहानमा 6 बजे यहाँहरूलाई भागवत पाठ र विभिन्न सन्तहरूका भावहरू, सन्तहरूको श्री भगवान्प्रति, ठाकुरजीप्रति चढाइएका प्रेम पुष्प भावहरू यहाँहरूलाई नित्य हामी श्रवण गराइरहेका छौँ, जसले गर्दा यहाँहरूको अन्तर हृदयमा भगवान्प्रतिको भाव बीजाङ्कुरित होस्। र साँझको 6 देखि 7 बजेसम्म प्रत्येक दिन हामी सत्सङ्ग प्रवचन यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ र 7 देखि 8 सम्म विभिन्न महायज्ञहरूमा गरिएका प्रवचनका दृश्यहरू यहाँहरूलाई देखाउने गरेका छौँ। 6 देखि 7 बजेसम्म प्रत्यक्ष प्रसारण दीप टेलिभिजनमै हामीले प्रवचन कार्यक्रम, यहाँहरूको बिचमा सत्सङ्गात्मक कार्यक्रम नियमित रूपमा भइरहेको छ। आज भने बिदा माग्ने बेला भएको छ। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको दिन मङ्गलमय रहोस्, यहाँहरूको दिन भगवान्को कृपामय रहोस्। खुब भजन गर्नुहोस्, खुब जप गर्नुहोस्। लकडाउनको बेला छ, काम केही पनि छैन, मन्त्र जप यति गर्नुहोस् कि भगवान्को स्मृति हुँदाखेरि जिरिङ्ग होस् शरीर, आँखा रसाउन्, कृष्ण राधे भन्ने बित्तिकै हृदय पुलकित होस्, हृदय जिरिङ्ग होस्, कृष्ण भावले रोमाञ्चित होस् शरीर, यति हुँदोरहेछ मन्त्र जप गरे गरे गरे। बडो भावले जप गर्ने, यद्यपि जसरी जप गरे पनि पुण्य मिल्छ, हिँड्दा डुल्दा बस्दा खाँदा जतिखेर पनि नाम मन्त्र राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे, यो मन्त्र जप गर्यो भने अनन्त पुण्य प्राप्त हुन्छ। तर भावले, प्रेमले, श्रद्धा बनत भएर हृदयमा श्री ठाकुरजीको अनन्त प्रेम जगाउँदै, अझै भाव जगाउँदै, अझै भाव जगाउँदै मन्त्र जप गऱ्यो भने त्यसको विशेष कृपा प्राप्त हुन्छ। र आज अलि धेरै मन्त्र जप गरौँ, अलि धेरै मन्त्र जप गरौँ र हेरौँ कस्तो हुन्छ। नाम मन्त्र महासुख प्रदान गर्नेवाला, जीवनको सारा सारा दर्द मेटाउनेवाला, भगवान्को शरणागति प्रदान गर्नेवाला नाम मन्त्र खुब गान गरौँ, नाम मन्त्र खुब गान गरौँ। गाउनै छ भने अन्य गीतहरू गाएर किन समय वेस्ट गर्नु, किन आफ्नो बाणीलाई अपवित्र गर्नु, किन अनावश्यक आफ्नो वचनलाई खेरा फाल्नु। गाउनै छ भने भगवान्को नाम गाउनु, भगवान्को भजन गाउनु, भगवान्को स्मृति गर्नु, जीवन पनि कल्याण हुन्छ, हृदय पवित्र हुन्छ, जिह्वा पवित्र हुन्छ भन्दै यहाँहरूको बिचबाट आज म बिदा हुन चाहन्छु। हरि ओम तत्सत्, राधे राधे।